व्यक्तिहरू त्यहाँ थुनिएर बसेका छन्, बिरामी भइरहेका छन्, होइन, कतिपयका औषधि बोक्ने ओसार्ने म बुढो छु, हामी छोड्नेवाला छैन। बरु हाम्रो विपक्षमा धुर्म सुन्तली फाउन्डेसनबाट उहाँ पदमा बस्ने मान्छेहरू जो संविधानभन्दा माथि पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो पक्षमा चाहिँ एकदम अमानवीय किसिमको चाहिँ भनेर भन्नुभयो, उश्रृङ्खल भन्नुभयो, देशद्रोही भन्नुभयो, के भन्नुभयो, हामी त्यो पनि सहन तयार छौँ। डोजर लाउनु भन्ने कुरो सामान्य कुरा हो, धेरै ठुलो कुरा जस्तो लाग्दैन हामी सर्वसाधारणलाई, हामी कुनै राजनीतिक होइन, हामीलाई बोल्न पनि आउँदैन है। घर चोरी त्यही मान्छेको घर चोरी भइरहेको छ, नोक्सान भइरहेको छ, कसैको भिसा लागेछ, विदेश जान पाएको छैन, आरोपी भयौँ, जुत्तामाला लाउने भयौँ, तर हामी किन यस्तो भयौँ भनेर हामीलाई सशङ्कित छौँ। अब यसलाई नै एउटा कारण बनाएर उहाँहरू भाग्नुहुन्छ कि भन्ने हामीलाई डर लाग्यो। मेरो साथी टिभी हर पलको सहयात्री, 70 वर्षको बुढो औषधि लाँदैछु होइन, त्यहाँभित्र जाँदैछु, कतिपयको घरमा म कुर्न राति जाँदैछु, मान्छे बोलाएर मैले खोज्दैछु, त्यो होइन। यदि निकालिन्छ भने समुद्र त्यहाँ जति भएको सबै निक्लियोस्, यहाँ आएर जे भन्नुपर्ने जे गर्नुपर्ने यहीँ मासले गरोस्, सबैजना हामी यसरी नै बसौँ। हामीले धुर्म सुन्तलीलाई हामीले छोएको पनि होइन, छोड्दैनौँ हामी, होइन, बाटो पनि हामीलाई भोलि होला त्यो चल्ला, त्यो पनि त्यसो पनि हामी जाँदैनौँ। तर यहाँ आएर कुनैको बेदत हुनु हुँदैन, त्यो 18 19 कति छ त्यो भएको व्यक्ति छुट्दाखेरि टोटल छुट्नुपर्छ। यदि छुट्दैन भने हाम्रो यहाँको जति मास छ, यो यहाँ भएको मास हामी सबै उसले जिल्लाले प्रशासनले हामी सबैलाई चाहिँ क्याप्चरमा लियोस्, घरको सबै टोटल बच्चा झरी पनि होइन भने हामी यहाँ घर घरमा कुर्ने घर घरमा त्यो गर्न सकिन्न। उनीहरूले पनि कुनै नराम्रो व्यवहार गर्नु गरेका छैनन्, उनीहरूले के गरेका छन् एउटा विकास होस् भन्ने भावनाले मात्रै गरे हो, कसैको घर फरेका होइनन्, कसैलाई मान्छे मारेका होइनन्, नराम्रो व्यवहार उनीहरूले कुनै पनि गरेका छैनन्। प्रकाश कर्णले पनि हामी यहाँ हाम्रो यहाँ कुनै व्यक्ति यो विकास गर्नेको लागि कुनै थिएन, प्रकाश कर्णेल यहाँ निक्लिएपछि यति बाटो बल्ल विकास भयो, हाम्रो राम्रोसम्म छिचल्यो, हाम्रो यहाँ बोल्ने मान्छे कोही छैन, तर अरू अरू ठाउँका मान्छेहरूले बोलेर आफू आफ्नो आएको बजेट झिकेर लगेर चाहिँ नि बाहिर काम गर्ने, हाम्रो यहाँ आएको बजेट कसैले पनि नपाउने यहाँ बोल्ने मान्छे नहुँदाखेरि, तर हामी जस्ता सोझा साम्रा बुढा एउटा उसमा कुनामा बसेर हामी पिछडिएर बसिरहेका छौँ, तर हाम्रो लागि हेर्ने मान्छे यहाँ कोही पनि छैन। कसले हेऱ्यो? एउटा प्रकाश कर्णेलले हेऱ्यो हामीलाई, अरू कसले हेरेको छैन, एउटा प्रकाश कर्णेलले हेऱ्यो हामीलाई, हेर्ने यहाँ कोही छैन, हामी बोल्न सक्दैनौँ, हामी बुढापाका मान्छे, हामी बुढो भइसक्यौँ, तर पनि यहाँ बोल्ने मान्छे कोही पनि छैन। हाम्रो यहाँ बाटो घाटो यहाँ त्यहाँ केही गर्नु पर्दाखेरि केही पनि छैन। हाम्रो माग भनेको त्यो 18 यहाँ ल्याउने, 19 मान्छे कति छ त्यहाँ भएको, हाम्रो यहाँ ल्याउने, यहीँ नै कसैले जुत्तामाला लाउँछु भन्न पनि मिल्दैन, यहाँ लाएर लाउनुपर्छ भने हामी समाजले लाउँछु, गल्ती गरेका छ भने त्यसलाई हामी समाजले त्यसलाई चाहिँ नि ऊ गर्छौँ, यहाँ ल्याएपछि हामी जे गर्नुपर्छ त्यसलाई हामी गर्छौँ। मेरो बाउ भाइ पनि मेरो आमा भाइ पनि छोड्नेवाला छैन, गल्ती गर्नेलाई हामी छोड्नेवाला छैन, तर हुनुपर्छ 18 आउनुपर्छ, त्यहाँ 19 आउनुपर्छ, हामी यहाँ भएको गल्ती भएकालाई गल्ती हामी महसुस गर्दा हामी लाउनेछौँ। जस्तो कि दिदी, अब तपाईँहरूको कुरा भनेको मात्र अलिकति बाटो मात्रै, उनीहरूको पनि थोरै ल्याइदिनु पऱ्यो, चाप्ने कुराले नै हो होइन, उनीहरूको पनि थोरै ल्याउनु पऱ्यो, हाम्रो जनताले त दिइरहेछ होइन जग्गा, तर पनि बारम्बार तपाईँहरूलाई चाहिँ धुर्म सुन्तलीको विपक्षमा भनिरहँदाखेरि के भन्नुहुन्छ? ए, हाम्रो यो सर्वसाधारणको माग भनेको बाटो नि भन्नुपर्छ, के अरे फाउन्डेसन धुर्म सुन्तली फाउन्डेसन क्रिकेट रङ्गशाला नि हामी भन्नुपर्छ, हाम्रो पीडितलाई हामी यो 18 बिना सर्त रियाय गर्नुपर्छ, किनभने उनीहरू एकदमै निर्दोष छन्, हामी गाउँलेको लागि लड्यो उनीहरू कुनै व्यक्तिगत नेता भएर गएर लडे होइनन्, कुनै पार्टीको लागि लडे होइन, उनीहरू आफ्नो गाउँमा बाटो चाहिन्छ भनेर विषयमा गएर डोजर लगाएको हो। डोजर लाउनु भन्ने कुरो सामान्य कुरा हो, धेरै ठुलो कुरा जस्तो लाग्दैन हामी सर्वसाधारणलाई, हामी कुनै राजनीतिक होइन, हामीलाई बोल्न पनि आउँदैन है। हामी होइन, हामीले रोकेको होइन, उहाँको अब बुझाइ त्यस्तो भयो होला, उहाँ संविधानभन्दा नि माथिको मान्छे हुनुहुन्छ होला, होइन होइन, हामीले त फुल माला लाएर जात्रा गरेर सिन्दुरे जात्रा गरेर उहाँहरूलाई लिएर आएको हौँ, हामी गएर काँसु खल्याएको छौँ, हामी गएर ढड्डी फाँड्या छौँ, यही गाउँ टोल विकासका मान्छेहरू हामी 4-5 टोल विकासका मान्छेहरू गएर हामीले सबैजनाले सहयोग गरेर त्यो बन्न तयारी भइरहेछ गरिरहेछन्। अब उहाँहरूको भनाइ के हो हामी बुझ्न सक्दैनौँ, हामीलाई बाटो चाहिन्छ, हामीलाई क्रिकेट रङ्गशाला नि चाहिन्छ,
रोक्नु छैन, हामी बनाउने पक्षमा छौँ, हामी बिगार्ने पक्षमा छैनौँ, सबैजना सहयोग गरिरहेछौँ। हाम्रो बिना हाम्रो ती 18 जना पीडितलाई हामीले रिहाई गर्नुपर्छ, रिहाई गर्न पर्यो। कुनै उनीहरू कुनै आरोपित मान्छे होइन, उनीहरू हाम्रो यहाँ के अरे गाउँ विकासको लागि खटेका मान्छे हुन्, बाटो बनाउनु गल्ती उनीहरूको होइन, हुँदै होइन। सबैजना 100-200 जनालाई लैजाऊ भनेको सबैलाई झारेको हुन्, उनीहरूलाई मात्रै गाडीमा हालेर लगाउन्। अब उनीहरू डोजर लगाइयो अरे, उनीहरू अब डोजर लगाउनु ठुलो महापाप हो अरे। बाटो अब कस्ता कस्ता दुर्गम ठाउँमा त डोजर जान थाल्यो भने मान्छेले खनेर बाटो सम्भव छैन, होइन। विवादित कुरो आउनु पर्ने थिएन, यहाँ ठुलो कसरी भयो। अब हामी अब हामी डराउनु के अरे, डर त अब हामीलाई के, हामी नै अब असुरक्षित छौँ कि भन्ने डर लाग्यो। अब हामी आरोपी भयौँ, जुत्तामाला लाउने भयौँ, तर हामी किन यस्तो भयौँ भनेर हामीलाई सशङ्कित छौँ। अब हामी खोज्न पर्यो, जनताहरूले खोज्न पर्यो भनेर हामीलाई त डर लागिरहेछ। हामी आफै यहाँ अब असुरक्षित हुने भयौँ कि भन्ने डर लाग्यो। अब हामी त अब धेरै आरोपित लायौँ त हामीलाई। तपाईँहरूलाई त अब यतापट्टिको पक्षलाई फाइदा हुँदैन अरे भनेर तपाईँहरू विपक्षीमा आउनु भयो अरे भन्ने कुरा त आइरहेछ, होइन? त्यो गलत धारणा हो। बिहानै सुन्तलीजीले भन्नुभयो होइन, तपाईँहरूलाई चाहिँ फाइदै नहुने भएको हुनाले चाहिँ होइन, तपाईँहरूको त्यहाँ जग्गै नपर्ने भएको हुनाले चाहिँ तपाईँहरू अलिक, हाम्रो घर चाहिँ यता पर्छ भाइ, हामी अब हजुर मिडिया हुनुभयो, हामी यहाँकाले मान्छेले शुद्ध टोल विकासले पैसा उठाएर हामी त्यहाँ श्रमदान गरेका छौँ, पैसा उठाएर हामी दिने पक्षमा हामी दिएका छौँ, हामीले गरेका छौँ। दिउँसो यो चितवनको घाम भनेको 40 डिग्रीमा गएर काम गरेर बिहान बेलुका आफ्नो घरको काम भ्याएर हामीले, अब हामी अब उसको विरुद्धमा हो कि के अरे अब न विरुद्धमा हो, तपाईँहरू सोच्नुहोस् त। बन्नुपर्छ भन्ने हामी एकदमै बन्नुपर्छ, यो कारणले गर्दा यो बन्न के अरे नबन्ने हुने कुरो हुँदै हुँदैन, यसलाई नै एउटा कारण बनाएर उहाँहरू भाग्नुहुन्छ कि भन्ने हामीलाई डर लाग्यो। सानो कुरालाई यत्रो पहाड भयो, यो देश इन्टरनेसनल हिसाबले यस्तो हामी त लज्जित भयौँ, हामी मानवै नभए जस्तो भयो, हामीलाई एकदमै ऊ छ, पीडादायक छ। हामी अब कसरी हामी अब हामीलाई न्याय कसले दिन्छ भनेर हामी एकदम पीडा, हामीलाई हेर्नु यहाँ यतिखेर भात पकाएन, घर बच्चा रोइरह, वस्तु बाहिरै छ हाम्रो, हामी कसरी अब उहाँहरू 18-20 जना उहाँ कतिहरू पीडित हुनुहुन्छ, उहाँहरूको घर चोरी भयो, उहाँहरूको बालबच्चा एक्लै बस्नु परेको, हामी गाउँले जीवन हो, हामी कुनै सरे होइन, कुनै हामी नेताका मान्छे होइन, हामी सर्वसाधारण मान्छे हो भाइ। हामी रङ्गशाला भन्नुपर्छ, हाम्रो त्यहाँ बाटो पनि खोलिनुपर्छ, र हाम्रो थुनामा रहेका ती 18-19 जना थुनामा हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो चाहिँ रिहा हुनुपर्छ, बिना सर रिहा हुनुपर्छ। हामी त्यसमा विरोधी होइनौँ, हामी एकदम सहयोगी, हामी सहयोग गर्न तयार छौँ, हाम्रो हातहरू सहयोगी हात होइन, हाम्रा हात ती विनाशकारी हात होइनन्, हाम्रा सहयोगी हात होइन, हामी सहयोग गर्न तयार छौँ, हामी सहयोगी हुँ। तपाईँहरू सहयोग गर्न तयार हुनुभयो, क्रिकेट रङ्गशाला बन्न पनि लगभग लागिरहेछ, तर यो विवाद किन आयो बिचमा चाहिँ, त्यति अलिकति जग्गा, अलिकति जग्गाको कारणले मात्रै पनि अब यताबाट नि हामीले पनि दिन्छु भनिरहेको छ नि, उताबाट पनि दिनु पऱ्यो भने हाम्रो त्यति नै हो, अरू केही पनि होइन। कसलाई बाटो चाहिन्छ, उहाँ फाउन्डेसनलाई बाटो चाहिन्छ भने उहाँहरूले बढाउनुहुन्छ, हामीलाई जति चाहिने बाटो चाहिने यहाँ हामी दिन्छौँ। हामी हाम्रो यस्तो हो कि, यो एकदमै समाजमा भइरहने घटिरहने एकदमै साधारण समस्या हो, यसलाई किन अतिरञ्जित गरियो, किन हामीलाई चाहिँ एकदमै अमानव जस्तो रूपमा प्रस्तुत गरियो भन्ने कुरा चाहिँ मुख्य समस्या हो। बाटो भनेको चाहिँ डोजर नलेकन बाटो बन्दैन, कुनै पनि बाटोहरू बन्दा सीमामा धक्का नपरिकन बनेको बाटो कहीँ पनि छैन, विवाद बाटो बनाउँदा विवाद नभएको ठाउँ कहीँ पनि छैन, साँझमा बस्न आएपछि धक्काधक्की सहन पनि जान्नुपर्छ, हो यो कुनै एबनर्मल कुरा होइन, यसलाई इस्यु बनाएर अब के गर्न खोजिएको त्यो कुरा चाहिँ अब हामीले जान्न खोजेको हो। यसको लागि हाम्रो 18 जना मान्छे किन बलि चढाइयो, यो खास के कुरा हो, यो एकदमै अचम्मको कुराहरू भएको छ। त्यही भएर आजको भेलामा चाहिँ हामीले चाहिँ के भन्यौँ भने हामीले नेताहरूलाई आह्वान गऱ्यौँ, हाम्रो यहाँ जिन्दगी पनि नेतागिरी नगर्ने खाले मान्छेहरू, घरको एकजनाको दरले गएको हो, सबैजना जान तयार छन्, सबैजना नै जान्थे, गाडी नभएर हो, दुईवटा मात्रै भ्यान लिएर आएको भएर त्यतिजना गएका हुन्, त्यहाँ कुनै न नेता गछन् न केही गछन्, पछि 18 जनालाई छोड्छु प्रकाश कर्णेल पठाइदिए भनेर पुलिसले भनेपछि प्रकाश कर्णेल आफै गएको, 18 जनालाई गएको, त्यसपछि न 18 जना आए, अब हिजो फेरि धुर्म सुन्तलीसँग वार्ता भयो, अरू सर्वसाधारणलाई छोड्ने प्रकाश कर्णेललाई नछोड्ने भयो, त्यो पनि मानेर आएको, 24 घन्टा भइसक्यो अझै पनि मान्छेहरू आएको छैनन्। त्यो मान्छेहरूको कुरा सुन्नुहुन्छ भने यति सर्वसाधारण यति सोधा मान्छेहरू छन्, जो पनि जान्छ सर तपाईँको घरमा बाटो बनाउनु पऱ्यो, घरको एकजना आउनुहोस् भने जो पनि जान्छ, त्यो कुनै अनौठो कुरो होइन। त्यस्ता मान्छेहरूलाई त्यसरी जेलमा कोचेर के गर्न खोजेको, कुन राजनीति गर्न खोजेको, कसले के गर्न खोजेको, त्यो कुरा चाहिँ अब तपाईँहरूको कारणले हामीले बुझ्न पाउनुपर्छ, होइन भने हामी यो कुरा सत्य तथ्य कुराहरू चाहिँ बाहिर आउनको लागि चाहिँ हामी तपाईँहरूभन्दा माथिका मिडिया अन्तर्राष्ट्रिय लेभलको अब बिबिसी सिएनएनदेखि सबैजनाहरूलाई चाहिँ हामी गुहार्न चाहन्छौँ। आजको भेलाले चाहिँ हामीले सबैलाई भोट हालेछौँ, जसले भोट हालेछ त्यो पार्टीको नेताहरूलाई हामी मर्कामा छौँ, हामी एकदमै
पीडित रूप में छो हमी एकदम समस्या में छो आउनुस हाम्रो समस्या बुझ्न भन्दा पनि कोही पनि आइरहेका छैन। तपाईहरुको समस्या भनेको अलिकति बाटो उहाँहरुले दिउन भन्ने मात्रै हो कि अथवा सुन्नु न अब जस्तो तपाईहरुको होइन के तपाईहरुको समस्या नै होइन एक किसिमले भन्ने भने तपाईहरु त्यो रङ्गशाला बनाउनका लागि तपाईहरु त्यो भाजो हाल्न आउनु नै भएको होइन तर पनि किन यस्तो भइराछ खास अब सुनेको कुराहरु गर्ने हो नि कुनै परमार्थ छैन तर कति जना साथीहरुले के भन्छन् यो प्रचण्ड र बादलको बीचको द्वन्द हो भनेछन्। कतिजना साथीहरूले के भनेछन् भने यो प्रकाश कोणेल एउटा मात्रै काठोबाट मान्दथ्यो हाम्रो गाउँमा देखिहाल्नुभयो कोही पनि नेता हुने खालको अनुहारै छैन। अब त्यो प्रकाश कोणेलले भित्रको चाहिँ पारदर्शी गर भन्दाखेरि चाहिँ त्यो इस्यु बनाएर चाहिँ त्यस्तो गर्यो भन्ने हल्लाहरू आएको छ। कतिजनाले चाहिँ यो बाटो हाम्रो बाटो यो विशुद्ध प्रकाश कोणेलको कारणले मात्रै आएको यो बाटो अन्त बन्दै थियो यसरी चाहिँ अन्त बढिसकेको बजेटलाई उसले जबरजस्ती यहाँ लिएर आएर हाम्रो ठाउँमा जिन्दगी पनि ग्राभल नभएको ठाउँमा पिस गरेको मान्छेलाई चाहिँ अब त्यो रिसिभले गर्दाखेरि चाहिँ यो बाटोको कारणले पनि उसलाई फसाइयो भन्ने छ। कतिजनाहरूको चाहिँ भिन्न भिन्न तर्कहरू चाहिँ हामीले सुनेको छौँ तपाईँहरूकै मिडिया मार्फत चाहिँ हामीले बुझ्न पाएको छौँ। अब यो कुरो के हो त अब हामीले केही पनि थाहा नपाउने केही पनि विवाद सिवाद केही पनि होइन सर। बाटो बनाउन जनता निस्केको हुन् स्वतः उस्फूर्त रूपमा डोजर ल्याएर बाटो बनाउन निस्केको हुन् त्यहाँ केही पनि छैन। त्यति बार भत्केर धुर्म सुन्तली फाउन्डेसनलाई केही पनि भएको छैन। किन यत्रो इन्टरनेसनल इस्यु बनाएको त्यो कुरो चाहिँ अब चाहिँ बुझ्नै पर्छ। तपाईँहरूले पनि हामीलाई बुझाउनुपर्छ यो किन यत्रो ठुलो इस्यु बनेको हो। यो भावना कुराहरू गरेर रोएर मान्छे दुनियाँभरको मान्छेलाई चाहिँ हामीलाई चाहिँ कुकुर होदेखि लिएर चाहिँ एकदम अमानव हो यहाँको मान्छे मान्छे नै होइन तपाईँहरू पनि त्यही अहिले चाहिँ हामीलाई यहाँ मान्छे छ कोही भनेर हेर्न आउनुभएको होइन। कस्ता चाहिँ मान्छेहरू चाहिँ कुकरमा गर्ने मान्छे कस्ता रहेछन् भनेर हाम्रो अनुहारहरू खिच्न आउनुभएको हो। ए यस्ता स्व साझा जनताहरूले यो धुर्म सुन्तली फाउन्डेसनको विपक्षमा कसैले एक शब्द पनि बोलेको पनि छैन। बरु हाम्रो विपक्षमा धुर्म सुन्तली फाउन्डेसनबाट उहाँ पदमा बस्ने मान्छेहरू जो संविधानभन्दा माथि पनि हुनुहुन्छ उहाँहरूले हाम्रो पक्षमा चाहिँ एकदम अमानवीय किसिमको चाहिँ भनेर भन्नुभयो उश्रृङ्खल भन्नुभयो देशद्रोही भन्नुभयो के भन्नुभयो हामी त्यो पनि सहन तयार छौँ। यदि रङ्गशाला बन्छ भने हामीलाई त्यस्ता तुच्छ दुई चारवटा आरोपले केही पनि हुँदैन। बनाउनेमा त तपाईँहरूको यस सर हामी 1000 रुपियाँ यो हाम्रो टोल विकास समितिले दिने निर्णय गरेका थियौँ पुग्दैन भनेर साथीहरूले होइन घरको एक घरको 2000 दिउँ भन्नुभयो अनि अझ पालो गरेर जाउँ। अब हामी 105 धुरी छौँ हामी पालो गरेर जाउँ कसैको शनिबार फुर्सद हुन्छ शनिबार जाउँ त्यो किसिमको हाम्रो निर्णयहरू हुँदै थियो हामीले गर्ने नै निर्णय थियो। सबभन्दा पहिलो श्रमदान गर्ने यही टोल विकास समितिको मान्छे हो। आज हामीले चाहिँ सबै भोटरलाई चाहिँ हामीले आह्वान गऱ्यौँ तपाईँले कसलाई भोट हालेको त्यसलाई बोलाउनुहोस् यहाँ आफ्नो मर्का चाहिँ तपाईँले सुनाउनुहोस् तपाईँले भोट किन हाल्नुभएको जुन पार्टीलाई हाल्नुभयो यहाँ सबै पार्टीको मान्छेहरू छन् काङ्ग्रेसलाई भोट हालिन्छन् एमालेलाई भोट हालिन्छन् माओवादीलाई भोट हालिन्छन् राप्रपाको गाईलाई हलोलाई भोट हाल्ने भन्छन् किन तपाईँहरूले नजरअन्दाज गर्नुभएको छ कुन मुख लिएर अब आउनुहुन्छ यो गाउँमा भोट माग्न। यत्रो दुःखमा गाउँ छ यत्रो पीडामा गाउँ छ मान्छेको बाउआमा जेलमा छ दुईवटा सानो नानीहरू घरमा छन् मान्छे नभएको न्युमा कसैको विदेशबाट बुढा आउँदैछन् बुढी जेलमा छ घर चोरी त्यही मान्छेको घर चोरी भइरहेको छ नोक्सान भइरहेको छ कसैको भिसा लागेको छ विदेश जान पाएको छैन अब कति सहिलो छ त्यसलाई त्यहाँ किन जानु परेको छ अराजक काम गरेर किन जानु पर्छ। बाटो बनाउनु कुनै अपराध हो बाटो बनाउन खोज्नु बाटो बनाउनुको चाहना गर्नु कुनै अपराध हो। संसारमा कसैले पनि बाटो बनाएको छैनन् संसारमा कोहीले पनि डोजर बोकेर हिँडेको छैनन् संसारमा सीमामा विवाद कसैको नै भएको छैन सबै एकदम निष्पक्ष छन् सबै देउतै हुन् हामी मात्रै मानव दानव हौँ। हामीले गर्न खोजेको कुरा केही पनि असामान्य कुरा हुँदै होइन यो हाम्रो समाजअनुसार अलिअलि घोचोपोचो हुने अलिअलि सीमान्तमा विवाद हुने यो एकदमै सामान्य कुरा हो जसले जेसुकै अतिरञ्जित गरोस् मेरो मनले चाहिँ यो एकदम सामान्य कुरा हो यसो गर्नु हुन्थेन यो कुनै चाहिँ अनौठो कुरो होइन यो किन गर्न खोजियो अब यो कुरो चाहिँ तपाईँहरूले चाहिँ प्रष्टाइदिनु पऱ्यो अब जनता जान्न चाहन्छ। एकजना ध्रुव चापागाई भन्ने त्यहाँ परिरहेको छ नि है अब दोषी भने पनि नदोषी भने पनि उहाँ परिरहेको छ ऊ मान्छे भनेको हटको बिरामी भएर उहाँ काठमाडौँ गङ्गालालमा लगेर राखेर ल्याएको व्यक्ति अब उसलाई अलिकति टेन्सन हुने बित्तिकै ऊ एउटा सरकारी कर्मचारी पनि हो ऊ त्यहाँ गएर चाहिँ नि अलपत्रमा परिरहेको छ है उसलाई औषधि त मैले लगाएको छ लाँदा पनि यस्तो यो टेन्सन हुने बित्तिकै ऊ उसका दुईवटा बच्चा बालक चाहिँ नि घरमा छ है उसको आमा पनि उसको बुढी पनि लगिदियो उसलाई पनि लगिदियो अब त्यसको लागि पनि केही चाहिँ नि तपाईँहरूले चाहिँ नि केही तपाईँका गरिदिनुपर्ने हुन्छ कि ध्रुव चापागाईको मैले भन्न लागेको एउटा त्यो भइरहेको छ उसको घरमा चोरी पनि हुनसक्छ कतिपय अलिकति एकान्त घर छ उसको साना बच्चा छन् स्कुल जाने बच्चा छन् जङ्गल छेउ छ साना बच्चा छन् गाई छन् दुईवटा ती गाई त खान पाएका छैनन् हामीहरू गएर हालिदिउँ भने हो त्यहाँभन्दा अरू केही पनि छैन हेर्नुहोस् है यस्तो यस्तो अवस्था छ
एकजना कोही पनि घरमा नभएको मार्फत उहाँ समाधान भएको मार्फत यहाँ चोरी भयो हिजो है यस्तो कुराहरू तपाईँहरू घर फुटाइयो त्यो कहाँबाट फुट्यो त्यो भगवान् जाने होइन अब घरमा कोही पनि छैन एउटा सानो बच्चा हजुरबा आमाले लिएर जानुभयो त्यतिसम्म पीडित हुनुहुन्छ उहाँहरू बिना दोषमा पीडित भइरहनु भएको छ हाम्रो नजरमा हामीले बोल्ने यस्तै यस्तै कुराहरू हो हामीले जाने कुरा त्यस्तै हो